चरम बेइज्जत। समानुपातिक सांसद बनाउँदा ठुलो आर्थिक चलखेल। कुन पार्टीले कसलाई बनाए समानुपातिक सांसद। पञ्चायत काललाई पनि बिर्साए दलहरूले। गण्डकी प्रदेशमा राप्रपा नाङ्गियो। समानुपातिक सांसद बनाउने नाममा भएको लोकतन्त्रको दुरुपयोग विशेष द न्यूज रिपोर्ट। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूले आफ्नो भागमा परेका समानुपातिक सांसदहरूको मनोनयन सम्पन्न गरेका छन्। तर केही अपवाद बाहेक अधिकांश दलले समावेशी समानुपातिक प्रावधानको भने धज्जी उडाएका छन्। पञ्चायत कालको भन्दा पनि लज्जाजनक अवस्थामा दलहरूले मुलुकको लोकतन्त्रलाई पुर्याएका छन्। पञ्चायत कालमा व्यवस्थापिका संसदलाई राष्ट्रिय पञ्चायत भन्ने चलन थियो। पञ्चायत कालको अन्तिम दशकतिर राष्ट्रिय पञ्चायतमा जिल्ला तहबाट 112 जना राष्ट्रिय पञ्चायत सांसदहरू प्रत्यक्ष निर्वाचित गरिन्थ्यो भने प्रत्यक्ष निर्वाचनको नतिजा आएपछि 28 जना राजाबाट मनोनित गरिन्थ्यो। राजा वीरेन्द्रले 2038 सालमा आम निर्वाचनपछि 28 जना र 43 सालको आम निर्वाचनपछि 28 जना राष्ट्रिय पञ्चायत सदस्यहरू मनोनित गरे। यसरी 56 जना राष्ट्रिय पञ्चायत सदस्य मनोनित गर्दा समेत राजा वीरेन्द्रले आफ्ना नातागोताहरू 1 जनालाई पनि समावेश गरेनन्। जुन जाति तथा समुदायबाट प्रत्यक्ष निर्वाचित भएर आउने सङ्ख्या कम हुन्थ्यो, त्यही जाति तथा समुदायलाई पञ्चायत कालमा मनोनित गरी राष्ट्रिय पञ्चायतमा लगिन्थ्यो। पञ्चायत कालको संविधानमा आरक्षण भन्ने शब्द थिएन। समानुपातिक, समावेशी जस्ता शब्दजाल पनि पञ्चायती संविधानमा राखिएको थिएन। तर व्यवहारमा भने ताप्लेजुङको ओलङचुक गोलाका जोनदयाब उक्याबदेखि कञ्चनपुरको बेलौरीका लबरू राणा थारूसम्मको प्रतिनिधित्व हुन्थ्यो। 1% भन्दा बढी जनसङ्ख्या भएको कुनै पनि जाति तथा समुदाय राष्ट्रिय पञ्चायत सदस्यको 140 जनाको सूचीमा छुट्दैनथ्यो। तर आज संविधानमै आरक्षण शब्द लेखिएको छ। समानुपातिक, समावेशी शब्दजाल पनि संविधानमा लेखिएको छ। दर्शकबिन, यति बेला 800 भन्दा बढी सांसदहरू निर्वाचित तथा मनोनित गर्दा ओलुङचुक गोलाका आदिवासीहरूको प्रतिनिधित्व हुन सकेको छ, न त कञ्चनपुरका राणा थारूको प्रतिनिधित्व नै। त्यसै गरी झापाका धिमाल तथा राजवंशीको प्रतिनिधित्व पनि हुन सकेको छैन। न मध्य पहाडीका आदिवासी दराई तथा कुमालको प्रतिनिधित्व हुने गरेको छ। चेपाङ तथा राउटे समुदायको प्रतिनिधित्वको कुरा त छाडौँ, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने शेर्पा जातिको प्रतिनिधित्व समेत करिब करिब शून्य जस्तै छ। बरु प्रधानमन्त्री शेरबहादुर देउबाकी धर्मपत्नी डाक्टर आरजू राणा, गृहमन्त्री बालकृष्ण खाँडकी कान्छी श्रीमती मन्जु खाँड लगायतका चिल्ला सुकिला तथा खातापिता महिलाहरूलाई समानुपातिक समावेशिता भन्दै संसद बनाइएको छ। लोकतन्त्रको नाममा यहाँभन्दा ठुलो बेमानीहरू के हुन सक्छ? दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ लोकतन्त्रको नाममा भएको बेमानीको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी। लोकतन्त्रको चरम बेइज्जत। समानुपातिक सांसद बनाउँदा ठुलो आर्थिक चलखेल। कुन पार्टीले कसलाई बनाए समानुपातिक सांसद। पञ्चायत काललाई पनि बिर्साए दलहरूले। गण्डकी प्रदेशमा राप्रपा नाङ्गियो। समानुपातिक सांसद बनाउने नाममा भएको लोकतन्त्रको दुरुपयोग विशेष द न्यूज रिपोर्ट।
दर्शकबिन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका ठूला पार्टीहरूले समानुपातिक सांसद मनोनित गर्दा लोकतन्त्रको हुर्मत लिने गरेको यो पहिलो पटक होइन। जुन बेलादेखि समानुपातिक सांसदको व्यवस्था गरियो त्यही बेलादेखि नै ठूला दलका नेताहरूले समानुपातिक सांसद पद व्यापारीहरूलाई पैसामा बिक्री गर्ने, आफ्ना श्रीमती तथा नातागोतालाई पजनी गर्ने सिलसिला सुरु गरेका थिए। यो सिलसिला अहिलेसम्म पनि कायम छ। ठूला दलका शीर्ष नेताहरूले त यस्तो बेमानी गरे मौका पाउनासाथ साना दलका शीर्ष नेताहरूले पनि यस्तै बेमानी गरेका छन्। एकपटक मौका पाउँदा नेकपा एमालेका महासचिव सीपी मैनालीले शेखर गोल्छालाई र आफ्नी श्रीमती नीलम खड्कालाई समानुपातिक सांसद बनाउनु भएको थियो। 2070 सालको आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको पक्षमा ठूलै चुनावी लहर आयो। राप्रपा नेपालले समानुपातिकतर्फ 25 सिट पायो। 25 मध्ये 15 सिट अध्यक्ष कमल थापाले पैसा लिएर व्यापारीलाई बेच्नुभयो भने बाँकी 10 सिटमा आफ्ना भाइ, श्रीमती, सम्धी लगायत नातागोता पार्नुभयो। कमल थापाले गरेको विकृति हटाएर पार्टीलाई संस्थागत बनाउने एजेन्डाका साथ राजेन्द्र लिङदेन 1 वर्ष अघि राप्रपाको अध्यक्ष निर्वाचित हुनुभयो। लिङदेन अध्यक्ष भएपछि राप्रपाले पुराना विकृति छाड्ने अनुमान गरिएको थियो। तर नवनिर्वाचित युवा अध्यक्ष लिङदेन पनि कमल थापाभन्दा पृथक देखिनु भएन। प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तर्फबाट पुगेका पात्रहरूलाई प्रतिशतको आधारमा भाग लगाउने हो भने सबैभन्दा बढी बदनाम अनुहार राप्रपाकै छ। जनताले यसपटक राप्रपालाई सुधारको अपेक्षासहित भोट हालेका छन्। गत आम निर्वाचनको तुलनामा नेपाली काङ्ग्रेसको भोट 24%, नेकपा एमालेको भोट 19% र माओवादी केन्द्रको भोट 21% घट्दै गर्दा राप्रपाको भोट भने गत निर्वाचनको भन्दा 120%ले बढेको छ। यो कुनै पनि पार्टीका निम्ति धेरै नै ठूलो जनविश्वास हो। तर यो जनविश्वासको जगेर्ना राप्रपाले गर्न सक्ला त? यस अघिका अध्यक्ष कमल थापाको भन्दा राम्रो पर्फर्मेन्स राप्रपाका अध्यक्ष लिङदेनले दिन सक्नु होला त भन्ने तमाम प्रश्न उठेका छन्। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राप्रपाका युवा अध्यक्ष राजेन्द्र लिङदेन पनि कमल थापाकै पथमा पुगेको सन्दर्भको यो छोटो चर्चा। हालै सम्पन्न आम निर्वाचन मार्फत राप्रपाले प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने समानुपातिक तर्फबाट 7 सिट हात पारेको छ। प्रतिनिधि सभाका 275 मध्ये यो 14 सिट भनेको खासै ठूलो कुरा होइन। तर गत आम निर्वाचनमा जम्मा 1 सिट प्राप्त भएकोमा अहिले 14 सिट प्राप्त हुनु भनेको राप्रपाका लागि धेरै ठूलो फड्को हो। आगामी निर्वाचनमा पनि यस्तै फड्को मार्यो भने संसदका सबैभन्दा ठूलो पार्टी बन्न राप्रपालाई कुनै ताकतले छेक्दैन। तर 2048 साल यताका अवधिलाई हेर्ने हो भने राप्रपाले जनताको विश्वासलाई दुरुपयोग गर्दै आएको देखिन्छ। उदाहरणका लागि 2051 सालको मध्यावधि आम निर्वाचनमा 20 सिट सहित 17% मत दिएर राप्रपालाई जनताले तेस्रो ठूलो पार्टी बनाएका थिए। आकारमा तेस्रो भए पनि सत्ताको साँचो आफ्नै हातमा भएकाले यो अवधिमा राप्रपाका 2 जना प्रधानमन्त्री बने। 20 जना सांसदहरू रोजेको मन्त्रालय सहित मन्त्री बने तर पदको चरम दुरुपयोग गरे, जसका कारण 2056 सालको आम निर्वाचनमा राप्रपा करिब शून्यमा झर्न पुग्यो। 2059 देखि 2063 सम्मको 4 वर्षे शाही शासनकालमा पनि राप्रपाका नेताहरू आलोपालो प्रधानमन्त्री बने। राप्रपाका कयौं नेताहरू मन्त्री बने तर सत्ताको दुरुपयोग गर्ने सिलसिलालाई निरन्तरता दिए, जसका कारण 2064 सालको निर्वाचनमा राप्रपाको कन्त बिजोग भयो। 2070 सालको आम निर्वाचनमा जनताले राप्रपालाई सम्मानजनक रूपमा 25 सिट जिताए। तर यो 25 सिटमा पनि बदमासी गरिएका कारण राप्रपाले 2074 सालको आम निर्वाचनमा जनताबाट सजाय पायो। जीवन मरणको दोसाधमा पुगेको राप्रपाले यति बेला मृत सञ्जीवनी बुटी प्राप्त गरेको छ। राप्रपाका लागि अहिलेको उपलब्धि सानो होइन। यो उपलब्धिलाई इमानदारिताका साथ अघि बढाउने हो भने राप्रपाको सम्भावना धेरै राम्रो छ। तर अहिले समानुपातिक सांसद मनोनित गर्ने क्रममा राप्रपाले जुन बेइज्जत गरेको छ त्यसलाई हेर्ने हो भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्दा पनि बाङ्गाको बाङ्गै भन्ने उखान चरितार्थ भएको छ। समानुपातिक प्रतिनिधित्व भनेको एक हिसाबले आरक्षण जस्तै हो। राप्रपाले समानुपातिक तर्फ प्राप्त खस आर्य तर्फको एकमात्रै पुरुष कोटामा पशुपति शमशेर राणालाई सांसद बनाएको छ।
हुम्ला जुम्लाका कार्यकर्ताहरूले पाउनुपर्ने अवसर खोजेर पशुपति शमशेर राणालाई प्रदान गरिएको छ। राप्रपाले जनजाति कोटामा बुद्धिमान तामाङलाई सांसद बनाएको छ। तामाङ 2038 सालदेखि निरन्तर सत्ताको वरिपरि हुनुहुन्छ। त्यसो त गण्डकी प्रदेश सभाको समानुपातिक कोटामा राप्रपाले पञ्चराम गुरुङ र बिन्दु पहाडीलाई सांसद बनाएको छ। आर्थिक लेनदेनका आधारमा रोलक्रम मिचेरै गण्डकी प्रदेशमा राप्रपाले यो ज्यादती गरेको हो। राणा तामाङ र गण्डकी प्रदेश त उदाहरण मात्रै हुन्। राप्रपाले समानुपातिको कोटालाई जहाँ तहीँ दुरुपयोग गरेको देखिन्छ। त्यसो त राप्रपाको तर्फबाट प्रत्यक्ष कोटामा जितेका 7 मध्ये पनि दीपक बोहरा, विक्रम पाण्डे, दीपक सिंह र ध्रुव बहादुर प्रधानको छवि अत्यन्त नराम्रो छ। लोकतन्त्रको चरम बेइज्जत, समानुपातिक सांसद बनाउँदा ठुलो आर्थिक चलखेल। कुन पार्टीले कसलाई बनाए समानुपातिक सांसद? पञ्चायतकाललाई पनि बिर्साए दलहरूले। गण्डकी प्रदेशमा राप्रपा नाङ्गियो। समानुपातिक सांसद बनाउने नाममा भएको लोकतन्त्रको दुरुपयोग विशेष द न्युज रिपोर्ट। दर्शकबिन, नेपालको संविधान 2072ले राज्य सत्तामा सबै तह, भूगोल, क्षेत्र, जाति, भाषा तथा समुदायको समानुपातिक प्रतिनिधित्वको परिकल्पना गरेको छ। तर व्यवहारमा भने यसको ठ्याक्कै उल्टो छ। उदाहरणका लागि राजधानी समेत रहेको काठमाडौँ जिल्लामा मात्रै 48 जना र झापा जिल्लामा मात्रै 37 जना व्यक्ति विभिन्न पार्टीबाट सांसद बन्नु भएको छ। दुई जिल्ला अर्थात् झापा र काठमाडौँबाट मात्रै 75 जना सांसद बन्नु भनेको भौगोलिक हिसाबले के कति सन्तुलन हो त भन्ने प्रश्न निकै कहाली लाग्दो छ। बरु पञ्चायतकालमा एक राजाले 140 मध्ये 28 जना सांसद मनोनित गरी बक्सँदा क्षेत्रीय र जातीय सन्तुलन मिलाइ बक्सन्थ्यो। यति बेला अहिलेका जस्ता झारपातहरू किञ्चित पर्दैन थिए। जो पर्थे उनीहरूको सामाजिक प्रतिष्ठा हुन्थ्यो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ समानुपातिक कोटामा कुन पार्टीको को सांसद बनेका छन् भन्ने सन्दर्भको यो चर्चा। समानुपातिक निर्वाचन प्रणालीबाट सिट प्राप्त गरेका दलहरूले निर्वाचित हुने सांसदहरूको नामावली बुझाएका छन्। शनिबार दलहरूले नामावली टुङ्गो लगाई निर्वाचन आयोगमा बुझाएका हुन्। प्रतिनिधि सभामा समानुपातिक तर्फबाट 110 जना निर्वाचित हुने व्यवस्था छ। प्रतिनिधि सभातर्फ समानुपातिकमा 7 दलले मात्र सिट प्राप्त गर्ने मतको सङ्ख्या थ्रेसहोल्ड कटाएका थिए। ती दलले निर्वाचित हुने सांसदको सूची आयोगमा बुझाएका हुन्। यसैबीच निर्वाचन आयोगले मङ्सिर 26 गते सोमबारसम्म समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा गर्ने भएको छ। राजनीतिक दलहरूले शनिबार बुझाएको नामावली जाँचबुझ गरी सोमबार समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। हालै सम्पन्न निर्वाचनमा सङ्घीय संसदमा नेकपा एमाले 34 सिट, नेपाली काङ्ग्रेसले 32 सिट, माओवादी केन्द्रले 14 सिट प्राप्त गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट समानुपातिकतर्फ सिट सङ्ख्या प्राप्त गरेका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसदहरू पनि निर्वाचित भएको 1 हप्ताभित्र निर्वाचन सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने स्पष्ट पारेको छ। आयोगका सहसचिव भट्टराईले समानुपातिक तर्फको पनि सांसदहरू निर्वाचित भएको घोषणा भएको मितिले 7 दिनभित्र राष्ट्रपति समक्ष निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाइसक्नुपर्ने कानुनी व्यवस्था भएकाले सोही अनुसार काम गर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा समानुपातिक तर्फ 110 सांसद को हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट जनजाति कोटामा सरस्वती बजिमय, लीलादेवी बोखिम, सीताकुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचन, खस आर्य कोटाबाट डाक्टर प्रकाश शरण महत, अम्बिका बस्नेत, सरिता प्रसाई, आर्जु राणा देउबा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला पौडेल, कान्तिका सेजुवाल, मैना रावल कार्की। यसैगरी मधेसी कोटाबाट विमलेन्द्र निधि, नागिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, सङ्गीता मण्डल, दलित कोटाबाट जीवन परियार, शान्ति विक, रूपा विक, सीता मिजार, आशा विक, थारू कोटाबाट कल्पना चौधरी, बिना कुमारी थनेत र मुस्लिम कोटाबाट जावेदा खातुन जागा पर्नु भएको छ।
त्यस्तै नेकपा एमालेबाट जनजाति कोटामा देवीप्रसाद भट्टचन, हेमराज राई, कालुराम राई, नैनकला थापा मगर, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेबे, ईश्वरी घरती, रणकुमारी बलम्पाकी मगर, शान्ति श्रेष्ठ र सरस्वती सुब्बा, यस्तै खसारे कोटाबाट रघुजी पन्त, एकनाथ ढकाल, दयालबहादुर साई, मेनुका कुमारी पोखरेल, सरिता भुसाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मल कोइराला, सम्झना थपलिया, दिपा शर्मा, सुनिता बराल, त्यस्तै थारूतर्फ आस्मा कुमारी चौधरी, शान्ति चौधरी सूचीमा समेटिनु भएको छ। यसैगरी दलित कोटाबाट ईश्वरबहादुर रिजाल, प्रभु हजारा पासवान, चन्द्रबहादुर विश्वकर्मा, रुक्मणी राणा बराली, हर्कमाया विश्वकर्मा, मधेसी कोटाबाट गङ्गाप्रसाद यादव, अमृतलाल राजवंशी, बीनादेवी, अमृतादेवी अग्रहरी, प्रतीक्षा तिवारी र मुस्लिम कोटाबाट सराज अहमद फारूकी सांसद बन्नुभएको छ। यसैगरी नेकपा माओवादी केन्द्रबाट जनजाति कोटामा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल, छिरिम ल्यामु लामा तामाङ, खसारे कोटाबाट हितराज पाण्डे, ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी, नारायणी शर्मा र अन्य कोटामा रूपाशुशी चौधरी, रणेन्द्र बराली, सुशील श्रीपाली ठकुरी, मीना यादव, अमरावती देवी यादव, कल्पना मिया समानुपातिक सांसद हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर ढाकाकुमार श्रेष्ठ, इन्दिरा राणा मगर, सुमना श्रेष्ठ, डोलप्रसाद अरियाल, डाक्टर चन्दा कार्की, निशा डाङ्गी, असीम शाह, तपेश्वर यादव, मनिष झा, अशोक चौधरी, सन्तोष परियार, कल्पना रोक्का, विनिता कठायत, त्यसैगरी राप्रपाबाट पशुपति शमशेर जबरा, बुद्धिमान तामाङ, रोशन कार्की, गीता बस्नेत, बिना लामा, बिना जयसवाल, अनिसा नेपाली, जनमत पार्टीबाट बिनी कुमारी दनवार, गोमा सापकोटा, अब्दुल खान, अनिता शाह, सोनु मुर्मु र जसपाबाट प्रकाश अधिकारी, सुशीला श्रेष्ठ, रेखा यादव, रन्जु ठाकुर, सहनाज रहमान समानुपातिक सांसदका लागि सिफारिस हुनुभएको छ। लोकतन्त्रको चरम बेइज्जत समानुपातिक सांसद बनाउँदा ठुलो आर्थिक चलखेल। कुन कुन पार्टीले कस कसलाई बनाए समानुपातिक सांसद? पञ्चायतकाललाई पनि बिर्साए दलहरूले। गण्डकी प्रदेशमा राप्रपा नाङ्गियो समानुपातिक सांसद बनाउने नाममा भएको लोकतन्त्रको दुरुपयोग विशेष द न्युज रिपोर्ट। दर्शकबिन, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा केही पदाधिकारीहरूले असन्तुष्टि नै जनाउनु भयो। विशेष गरी समानुपातिकतर्फ निर्वाचित हुने सांसदको सूचीमा शनिबार केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा आफ्नो नाम सूचीमा नपर्ने सङ्केत बुझेपछि सहमहामन्त्री फर्मुल्लाह मन्सुरी आक्रोशित रूपमा प्रस्तुत हुनुभएको थियो। ठुलो भाग पाउनका लागि कोइराला क्याम्प छाडेर देउबा क्याम्प प्रवेश गर्नुभएका सहमहामन्त्री मन्सुरको भनाइ थियो, संविधानको भावना अनुसार दलित, मुस्लिम, महिला, आदिवासीले पाउनुपर्छ। सहमति भए सहमति, नभए मत। मन्सुरको नाम प्रतिनिधि सभातर्फ समानुपातिक उम्मेदवारको बन्द सूचीमा समावेश छ। तर काङ्ग्रेसका तर्फबाट शनिबार निर्वाचन आयोगमा बुझाइएको निर्वाचित हुने सांसदहरूको सूचीमा उहाँको नामै उल्लेख छैन। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली काङ्ग्रेसमा उत्पन्न व्यथितिका सन्दर्भको यो चर्चा। मुलुकको राजनीतिको मियो तथा सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसको उदाहरण हेर्ने हो भने जो अगुवा उही बाटो हगुवा भन्ने उखान चरितार्थ भएको जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस यस्तो इतिहास बोकेको पार्टी हो जसले आजभन्दा 65 वर्ष अघि भएको आम निर्वाचनमा महिलालाई प्रतिनिधि सभामा उम्मेद्वार मात्रै बनाएन, चुनाव जिताएर मन्त्री समेत बनाएको थियो। त्यो बेला पढे लेखेका र अक्षर चिनेका महिलाहरूको सङ्ख्या कति पो थियो होला र? राजनीतिमा होमिन चाहने महिलाको सङ्ख्या कति पो थियो होला र? तर आज उच्च शिक्षा हासिल गरेका महिलाहरूको सङ्ख्या लाखौँ छ। जनअधिकार प्राप्तिका सङ्घर्षमा पुरुषको तुलनामा महिलाको सहभागिता बढी छ। राजनीतिमा सामेल भएर मुलुक चलाउन सक्ने ल्याकत राख्ने महिलाहरूको सङ्ख्या हरेक पार्टीमा उल्लेख्य छ। तर अवसर कसले पाउँछ? नेपाली काङ्ग्रेसकै उदाहरण हेर्ने हो भने डाक्टर दुर्गा पोखरेल गुमनाम हुनुहुन्छ। प्रधानमन्त्री भएकै कारण आर्जु राणाले समानुपातिकबाट पटक पटक अवसर प्राप्त गर्दै आउनु भएको छ। दुर्गा थापा तथा कृष्ण अमात्यलाई गुमनाम बनाएर गृहमन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता बालकृष्ण खाँडले आफ्नो श्रीमती मन्जु खाँडलाई समानुपातिक सांसद बनाएको प्रकरणले नेपाली काङ्ग्रेसको साख गिरेको छ। प्रत्यक्षतर्फ टिकट पाउँदा सधैँ गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव जित्दै आउनुभएकी कमला पन्तको ठाउँमा काङ्ग्रेसले यसपटक माओवादीका अध्यक्ष प्रचण्डलाई अघि सार्यो। बाँकी रहेको गोर्खाको अर्को क्षेत्रमा काङ्ग्रेसले कुन आधारमा केका लागि व्यापारी राजेन्द्र बजगाईलाई टिकट बेच्यो भन्ने प्रश्न ज्यादै पेचिलो बनेको छ।
33% को संवैधानिक प्रावधान समानुपातिकबाट पुगिहाल्छ नि भन्दै प्रत्यक्षतर्फ महिलालाई उम्मेदवार बनाउन कन्जुस्याइ गर्ने तर समानुपातिकमा आफ्ना श्रीमती, प्रेमिका तथा नातागोता भर्ने विकृतिलाई काङ्ग्रेस जस्तो पार्टीले समेत निरन्तरता दिने हो भने मुलुकको लोकतन्त्र बच्ला त भन्ने प्रश्न गम्भीर छैन? लोकतन्त्रको चरम बेइज्जत, समानुपातिक सांसद बनाउँदा ठुलो आर्थिक चलखेल, कुन पार्टीले कसलाई बनाए समानुपातिक सांसद, पञ्चायतकाललाई पनि बिर्साए दलहरूले, गण्डकी प्रदेशमा राप्रपा नाङ्गियो, समानुपातिक सांसद बनाउने नाममा भएको लोकतन्त्रको दुरुपयोग विशेष द न्युज रिपोर्ट। दर्शकबिन, नेपालको संविधान 2072 का अक्षरहरू पढ्ने हो भने राजनीतिका हिसाबले महिलाको सहभागिताको हिसाबले पनि विश्वकै नमुना मुलुक मानिन्छ। स्थानीय तहमा 40% महिला सहभागिता सुनिश्चित गरिएको छ। प्रदेश सांसद र संघीय संसदमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गरिएको छ। संसदको सभामुख र उपसभामुख पदमा 50% महिला प्रतिनिधित्व सुनिश्चित गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको पदमा पनि कम्तीमा 50% महिला प्रतिनिधित्वको सुनिश्चित गरिएको छ। स्थानीय सरकारको प्रमुख र उपप्रमुख पनि कम्तीमा 50% प्रतिनिधित्व सुनिश्चित गर्ने जमर्को गरिएको छ। तर व्यवहारमा हेर्ने हो भने संविधानमा गरिएको यो व्यवस्था अत्यन्त भद्दा राजनीतिक मजाक साबित भएको छ। पहिलो कुरा त महिलाको नाममा पहुँचवाला नेताका श्रीमती तथा आफन्तलाई पजनी गर्ने विकृति देखिएको छ। दोस्रो कुरो, स्थानीय तहमा महिलालाई उपप्रमुख वा उपमेयर पदमा मात्रै उम्मेदवार बनाउने गरिएको छ। मेयर तथा अध्यक्ष पदमा महिलालाई उम्मेदवारका रूपमा अघि सार्न चरम कन्जुसाई गर्ने गरिएको छ। संघीय संसदका 2वटा सदन र प्रदेश संसदमा हेर्ने हो भने महिलालाई उपसभामुख र उपाध्यक्ष पदमा सीमित गर्ने गरिएको छ। मुलुकको मुख्य नीति निर्माण गर्ने, सरकार निर्माण गर्ने थलो हो प्रतिनिधि सभा। प्रतिनिधि सभामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने संविधानको प्रावधानलाई कर्मकाण्डमा मात्रै सीमित गरिएको छ। कर्मकाण्ड पनि विकृत कर्मकाण्डमा। यस्तो विकृत कर्मकाण्ड एउटा कथा सुनौ। एकजना पुरोहितले ग्रह शान्तिका लागि यजमान कहाँ पुगेछन्। ग्रह शान्तिको पूजाअघि बढाउँदै जाँदा उनले नजिकैको वनचरो देखेछन्। उनले घरमा वनचरो आवश्यकता परेको रहेछ। उनले संस्कृतमा श्लोक भट्याउँदै भनेछन्, पाल परेको फलाम चढाउनुहोस् स्वाहा। तर नजिकै रहेको वनचरोको सट्टा यजमानले सियो ल्याउन श्रीमतीलाई हराएछन्। त्यसपछि फेरि पुरोहितले संस्कृतमा श्लोक भट्याउँदै भनेछन्, पाल परेको फलाम भए पनि हुन्छ, नभए पनि हुन्छ स्वाहा। पुरोहितले खोजेका थिए वनचरो, तर यजमानले अघि सारे सियो। हाम्रो संविधानमा लेखिएको समानुपातिक प्रतिनिधित्वको प्रावधान करिब वनचरो र सियोको यही कथा जस्तै बनेको छ। आधा आकाश ओघोटेको महिला जगतले साँच्चै नै शासन सत्तामा हिस्सा पाओस् भन्नका लागि संविधानमा यस्ता प्रावधान राखिएको हो। तर राजनीतिक दलका नेताहरूले प्रावधान मार्फत पाएसम्म आफ्ना श्रीमती नपाए प्रेमिका पनि नपाए अन्य आफन्तलाई पचनी गर्ने गरेका छन्। यो मामिलामा फलानु पार्टी ढिस्कानो पार्टी भन्न नपर्ने अवस्था नै छ। सबै पार्टी उस्तै छन्। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। लोकतन्त्रको चरम बेइज्जत, समानुपातिक सांसद बनाउँदा ठुलो आर्थिक चलखेल, कुन पार्टीले कसलाई बनाए समानुपातिक सांसद, पञ्चायतकाललाई पनि बिर्साए दलहरूले, गण्डकी प्रदेशमा राप्रपा नाङ्गियो, समानुपातिक सांसद बनाउने नाममा भएको लोकतन्त्रको दुरुपयोग विशेष द न्युज रिपोर्ट।